लडियो क्या हो लडियो क्या हो लडियो क्या हो लडियो क्या हो यो बाइक बेचेर चाहिँ डट बाइक किन्नु पर्छ जस्तो छ र स्टिल काम धेरै बाँकी छ अझै रुम राम्रै सफा भएको छैन त्यसपछि सामान ल्याउनु छ हैन सो हेलो गाइस आज चाहिँ म सेकेन्ड पटक आफ्नो वर्क प्लेससम्म जाँदैछु यानि कि दानाबारीसम्म सो द्याट इज वाइ आइ एम मुभिङ आउट फ्रम हियर इट्स बिन 8:30 इन द मर्निङ अनि आज यहाँदेखि निक्लिँदैछु चार महिना लगभगमा हामीहरूले स्कुल फेरि रिओपन गरेको छौँ स्पेसली फर द हायर क्लासेस होइन उनीहरूलाई गाह्रो पर्छ सो द्याट्स वाइ वी प्लान टु रिओपन द स्कुल सो गाइज वेलकम ब्याक टु एन अनदर एपिसोड अफ सुभाष ब्लग्स इट्स मे सुभाष दाल आई हेभ एभ्रीबडी इज फिट एन्ड फाइन एन्ड आई एम फाइन टु र आजको भिडियोलाई यहाँबाट सुरु गरौँ अनि म सबैजनालाई एकदमै मनबाटै थ्याङ्क यू भन्न चाहन्छु होइन धेरै धेरै धन्यवाद सबैजनालाई किनकि मेरो च्यानललाई र मेरो भिडियोहरूलाई यति थोरै समयमा यति छिटो समयमा यत्रो धेरै माया गरिदिनु भएको छ यत्रो धेरै सपोर्ट देखाउनु भएको छ मेरो च्यानलमा होइन विच आई कन्ट एक्सप्रेस होइन जसलाई म एक्सप्रेस गर्नै सक्दिनँ सो द्याट इज वाई आई वान्ट टु थ्याङ्क्स यु अ लट फ्रम द बटम अफ माई हर्ट अनि यो एउटा कुरा हो र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने र मेरो भिडियोहरू मनपर्दैछ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र ज जसले सब्सक्राइब गर्नुभएको छ तपाईँले यदि नोटिफिकेसन अन गर्नुभएको छ कि छैन त्यो हेर्नुहोला है नोटिफिकेसन अफ छ भने त्यसलाई अनमा अन गरेर अलमा क्लिक गर्नुहोला ओस सिट म तेल हाल्नु थियो भुलेर गएछु अब मेबी आई विल रिपिट एट सन्सरे होइन सन्सरेमा रिपिट गर्छु इट्स नट अ प्रब्लम र अहिले म चाराले आइपुगेँ म कहाँबाट जान्छु त भन्दा चारालीबाट कालीझोडाको बाटो हुँदै सन्सरी सन्सरी निक्लिँदै म सिधै जान्छु खुदनाबारी खुदनाबारीबाट दानाबारी पुग्छु सर्टकट वे हो नि त त्यताबाट जाँदाखेरि सजिलो हुन्छ बिर्तावट गइराख्नु पर्दैन बिर्तावट जाने काम पर्दा मात्र बिर्तावट जाने हो र अहिले चाराली आइपुगेँ त्यसै चाराली अनि यो चाहिँ पाउपाती भएर पऱ्यो पाती भएर माताले पनि सबैको जय जय गरौँ है लेट द लर्ड ब्लेस यु हो मेरो हाइवे छोडेर भित्र खोज्ने बाटो आइपुग्नै लागिहाल्यो यहाँनिर यहीँ अगाडिबाट हाइवे छोडेर भित्र खोज्छु म यहाँदेखि दायाँ म फेरि पनि हामीहरू घुम्न आउन सकिन्छ होइन यो ठाउँमा आउँदा एकदम राम्रो छ बेसिकल्ली यो ठाउँमा अलिक अगाडिसम्म यस्तो थिएन एन्ड नाउ टुरिस्ट पोइन्ट भन्दा पनि फरक पर्दैन यो एकदमै रमाइलो ठाउँ छ त्यहाँदेखि उँभोदेखि उँधो आउँदाखेरि म यहाँनिर रेस्ट गर्ने गर्छु त्यसमा फोटोसोटो खिच्न टिकटक बनाउन पनि सकिन्छ र टिकटकको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो होइन कसैले भने टिकटक बाटोमा नबनाउनु होला होइन बाटो हाइवेमा उभिएर नाचिरहेको देख्छु म कसलाई होइन यो हो हामीहरूको ठाउँ यहाँनिर भनङ्गै राम्रो ठाउँ छ यहाँनिर रुख उठा पनि छ यति होइन यु क्यान इन्जोय यहाँ र ननाच्नु होला बाटो बाटोमा तपाईँलाई मात्र थाहा छ तपाईँले के गरिराख्नु भएको छ तर अरूलाई थाहा हुँदैन नि त सो यु हेभ टु मेन्टेन अवर सेल्फ रेस्पेक्ट अनि अहिले सालबारी आइपुगेको छु यो ठाउँमा एकदम रमाइलो छ होइन सायद मेरो लास्ट भिडियो हेर्नुभयो होइन एक्सट्रिम अफ रोड भन्ने भिडियो जुन चाहिँ मैले दानाबारीको ट्रिपमा राखेको थिएँ लार्जेस्ट टी गार्डन अफ नेपाल भनेर होइन त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ यो कुन ठाउँमा भन्ने कुरा र यहाँनिर कसरी आउन सकिन्छ कता कता बाटो छ कस्तो कस्तो रोड छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँदेखि भित्र छेर्नुपर्छ एन्ड आफ्टर द्याट यु विल बी एबल टु सी अल द्याट थिङ्स ठाउँ एकदमै राम्रो छ रमाइलो छ फ्यान्टास्टिक छ होइन वान मोर थिङ मैले आज ह्यान्ड ग्लोभ भुलेको छु ह्यान्ड ग्लोभ भुलेपछि गाह्रै पर्छ लङ राइडमा सोर्ट राइडमा त कचाकुचुक भइहाल्छ लङ राइड निक्लिँदाखेरि चाहिँ अब हेलमेट ह्यान्ड ग्लोभ बेगर चाहिँ गाह्रो पर्छ कि एनिवे आई हेभ टु म्यानेज न अनि के अरे टायरमा हावा हाल्नु थियो त्यो पनि भुलिछु पेट्रोल हाल्नु थियो त्यो पनि भुलेको छु पेट्रोल पुरै रिजर्भमा छ रिजर्भ पनि के भन्नु रिजर्भदेखि तलै भन्नु होला नि एकदम दुःख लाग्छ जब पेट्रोल कम हुन्छ नि ट्याङ्कीमा आई क्यान फिल इट र अरू राइडर्सहरूले पनि फिल गर्ने कुरा हो यो इमोसनल्ली यो एकदमै दुःखको समय हो कि जब पेट्रोल ट्याङ्कमा पेट्रोल कम हुन्छ नि एक्सट्रिमली फिल सरी पेट्रोल नै सबैभन्दा ठुलो कुरा हो कि फोर बाइक पेट्रोल इज द लाइफ अफ दि बाइक सो द्याट्स वाई वाट टु ट्राई यो ठाउँ एकदम मैले लगभग पनि 5-6 महिना त यो ठाउँमा राइड गर्न पाएको थिइनँ एकदम मजा भयो कडा छ कडा कडा बिचबिचमा पुल्छन् अलि खासै गतिलो गाडी त बनाएको छैन दानाबारीभित्रको बाटो पनि बनिँदैछ जुन चाहिँ डाइरेक्ट पास रोड हो इलामको म अहिले इन्फर्मेसन दिन चाहेँ होइन तपाईँ इलाम जाँदा पाँचथर जाँदा ताप्लेजुङ जाँदाखेरि तपाईँहरू अबदेखि चारालीबाट कन्याम फिक्कल हुँदै गइराख्नु पर्दैन तपाईँहरू सिधै जान सक्नुहुन्छ फ्रम बेर्तामोड टु इलाम टक्कै इलाम नगरपालिका निक्लिन सक्नुहुन्छ बेर्तामोडदेखि जाँदाखेरि अथवा पूर्वदेखि आउनुहुँदैछ भने यही बाटो पक्रेर जाँदा पनि हुन्छ कालीझोडाबाट होइन मैले बी क्याटेगोरीको पनि लाइसेन्सको लागि एप्लिकेसन फर्म सब्मिट गरेको उहिल्यै हो कोभिडको सिचुएसनले गर्दाखेरि सब पेन्डिङ बसिहाल्छ
लाइसेन्स निकाल्नु परेन त कारको पनि र अर्को एउटा इन्फर्मेसन मैले के भन्न चाहँदै थिएँ नि जो जति पनि अलरेडी एक बार कुनै न कुनै गाडीको लाइसेन्स निकालिसक्नु भएको छ नि तपाईँहरूलाई सजिलो छ अब रिटर्न लेख्नु पर्दैन ट्रायलमा एक्सेप्सन आयो तर यदि कसैसँग छैन भने चाहिँ तपाईँहरूले रिटर्नमा एकदमै गाह्रो पर्छ ट्रायलमा त एक्सेप्सन भइहाल्यो होइन ओ यता नगएको पनि हुन्थ्यो म सिधै गएको पनि हुन्थ्यो अनि लेट मी गो र बोल्दा बोल्दै संसारे आइपुगेँ म दिस इज संसारे अर्जुन धारा कहाँनिर यो मन्दिर भटक्कै देखाइन्छ संसारीबाट तपाईँ बेटाबाटदेखि आउनुभयो भने लेफ्ट लिनुपर्छ तपाईँ उता गाडी झोडाबाट आउँदै हुनुहुन्छ नि सिधै जाने होइन अर्जुन धारा मन्दिर पनि देखाइन्छु म अर्जुन धारा अर्जुन धारा अर्जुन धारा अर्जुन धारा यहाँ भीमले रथ बोकेर उयो गरिरहेछन् भीम र कृष्णको चलिरहेछ होइन ओ माई गड आई कन्ट गो फ्रम हियर इट सिम्स नेपाली हो नि नेपाली हो नि तर अगाडि ब्लक रहेछ मेबी आई वन्ट गो फ्रम हियर आज रिक्स लिँदिनँ अर्को दिन लेट्स सी सो फर टुडे आई एम गोइङ टुवर्ड्स दिस डाइरेक्सन यो बाटोमा नि हल्का प्रगति देख्न पाइयो यहीँ अगाडिबाट अझै खतरा छ अरे होइन सुन्दै थिएँ सो यहाँनिर अगाडि यहाँ यही अगाडि पुल छ पुलकै नेक्स्टमा चाहिँ फेरि बाटो पुरै पिच गरेको छ होइन र यो पनि पिच भइसक्ने थियो तर ड्यु टु कोभिड होइन कामलाई बन्द गरिएछ त्यही भएर हो प्लस नेपालमा पोलिटिकल सिनेरियो धेरै चल्यो नि त अनि त्यसले गर्दाखेरि यो बन्द भएको हुनसक्छ कोभिडभन्दा पनि मजा हुन्छ यार यस्तो बाटोमा कुदाउन एकदम मजा हुन्छ एकदम वाओ कत्रा कता खाडल बनाएको हौ हिजो अस्तिको बनाएको बाटो ओके यहाँ त के उता गएपछि हामीहरू जान सकिन्छ फेरि पेट्रोल पम्प छोडिन्छ यौँ यौँ गर्दा गर्दै अघि पनि छोडिएर हियर इज अ पेट्रोल पम्प आई ह्याभ टु गो आई ह्याभ टु गो पैसा छैन नि त दुई सय ल्याइदिनु त नेट पे गर्न मिल्दैन नि नेट पे गर्न मिल्छ क्यास कम रहेछ कि त्यही भएर दुई चार दिन घटाइदियो प्राइस के फेरि टुङ्गैमा पुऱ्याएको थियो सो दुई सयको तेल गयो आई एम मुभिङ फ्रम हियर जे होस् यो बाटो चाहिँ मनङ्गै दामी भएछ भाइजर बन्द गर्दाखेरि साउन्डमा अलिकति इम्प्रुभमेन्ट देख्न सुन्न पाउनुहुन्छ होला भाइजर ओपन राख्दाखेरि चाहिँ अलिकति विन आउँछ होइन भाइजर बन्द गरिदिँदा अलिकति मेरो आवाजमा डिफ्रेन्स सुन्न सक्नुहुन्छ होला त्यो के हो भन्नुहुन्छ त्यही हो विटनेस कम भएको यो चाहिँ कहाँको बाटो होला जस्तो लाग्दैछ कसैलाई भने भन्दिनँ चाहे संसारदेखि खुद्नाबारीसम्म पिच गरिसकिएको रहेछ सो त्यही बाटो हो खुद्नाबारीदेखि माथि पनि पिच हुन्छ छिटै अहिले यही हो पोलिटिकल सिनेरियोले गर्दाखेरि काम रोकिएको छ होला अदरवाइज काम सायद त्यो नेसनल उयो हो यो हाम्रो टिकटकको भाइरल घर होइन ए हाई भाइरलवाला घर अनि त्यही हो त्यो बनिँदैछ होइन के अरे नेसनल स्किमको हो नि त सो नेसनल स्किमको हुँदा त्यत्रो असर परेको छैन होला सायद कन्टिन्युटीमै छ होला अब एक सालको टाइम रहेको छ एक सालभन्दा अलिक बेसी नभए पनि दुई सालसम्म कम्प्लिट गर्छ होला यहाँसम्म चाहिँ तर अब सबै कम्प्लिट गर्ने त बाँकी छैन किनकि त्यो इलाम यानि कि उता पाहाड जाने इलाम जाने पाँच थर जाने ताप्लेजुङ जाने बाइपास रोड हो नि त यही रोड हो त्यो भन्दैछु होइन त्यो होइन यही रोड हो यहीँबाट जान्छौँ हामी जाँदाखेरि अनि सरै जाने हो दानाबारी दानाबारीबाट चिसापानी हुँदै सट्टसँगले पुगिन्छ इलाम नगरपालिका टक्कै र अहिले चाहिँ मस्ती भइरहेछ 72 विदाउट एनी भाइब्रेसन कुनै भाइब्रेसन छैन 72 कुदिरहेको छु म 78 पुगिसकेछ लेट मी गो टु द म्याक्सिमम स्पिड है लेट मी ट्राई गोइङ टु द म्याक्सिमम स्पिड कति पुगेँ 83 लेट मी नट गो मोर देन दिस किनकि धेरै रिस्की नै हुन्छ नि त यो गाउँको बाटो बाहिरको बाटो होइन यस्तो टर्निङ हुन्छ यस्तोमा बस आइदियो भने है सो द्याट्स वाइ आई सुड नट डु द्याट आउँदा आउँदै हामी खुद्नाबारी आइपुग्यौँ दिस इज खुद्नाबारी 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 नेसनल हाइवे 7 चाहिँ बाइपास रोड मान्ने हो यसलाई अब तर गफ गर्दा गर्दै पिच बाटो त कहिले सिद्धेछ सिद्धेछ
rakut na bari bini sidio. Os ya, respeci pul saguro cari ya. Onta uta pora bata onta sidio pul ma upora bukcan ya. Kele kada ya. Jole no ina rati ayo bence pola sepung na birla onera ina wasi ale pun onpa nese ya neri. Rau kita tro 90 waktu dah kali kada ya apa. 40 bini na bukta ini maja onta ina tara. Kya gana. 40 sama lana sakin dah ina. Happy go slowly. Ya bata kola dah hijum ki kada ini. Ita arjan cu. Pani parla parla jasto bini sa, lagbhag 3 kilometer jati ko off road lai complete gari sake. Still I have to go more than 15 haina. Aja 15 kilometer bhanda badi ko off roading baki nai cha. But I don't care haina. Kina bhane yestai bato ko daudai daudai yaha samma aiyeko. And here is the first water crossing. Agi gatne euta ta tara video dinu Sukhani khola ko. And here is the second one. Rasukhani khola ma pani hamro ko aba 2 mahina ma chai pul ko nirman taiyar hune maile agi baat gare jun maile record garina har privacy reason haina tesa gira record garnu hudaina anta then pul nirman karya chalirahera cha tesa lagi yo Sukhani ma bhandai tha ni ja Salbari ma cha ni tya pani Sukhani nai bhanincha ra yo pani Sukhani tara khas gari tya ko त्यहाँ मान्नुको ऐतिहासिक चाहिँ यहाँ लुकेको छ यो चाहिँ मेन Sukhani यहाँ नेरी चाहिँ पाँच जना शहीदले मारेको ठाउँ हैन मैले लास्टको भिडियो जुन भिडियोको लिंक म माथि आई बटनमा दिन्छु अथवा डिस्क्रिप्सनमा दिन्छु त्यो भिडियोमा पनि मैले ब्रीफली डिस्क्राइब गरेकै छ हैन देन हाम्रो यो बाटो अब 2 वर्ष सम्ममा चाहिँ तयार हुने जानकारी पाएको छु मैले बाटो त ठुलै हुन्छ नि त हेर्नु कत्रो बनिँदै छ हैन यस्तो वाटर क्रसिङ थुप्रो गर्नु पर्छ स्पेशली बर्खामा त है this is a water crossing. So side mein ye nali chali bani de raha janta yahan di banai chake chha kaam ta chali raha chha kunai political scenario le asar gareko raina chha yi kaam ekdam bhavya ruple chali raha chha main contractor lai sodda matra tha huncha yo kahile sakine bhanera ta pahila covid ko situation na hunda ta 2022 ko antim samma sakne yojana bhayeko bhanudai chha here the work is being done they are the builder of nation haina nation ko infrastructure development lai build garne ra mero awaz ma kina change bhayo bhanne bhayo hola it's because I closed the visor close gare haina gaadi aira cha kaka bata kunnu parcha off road este ho gaadi bigrera ta na off road kudaina bhanne ta manche lai adventure nu hudaina ke so yesto khalko bato ta kudaudai garnu parcha bike kudako majai hudaina ke yesto bato kudaiyena bhane tyo sanna pitch bato ma kudako cha vlog gareko cha haina tyo ta majai hudaina ni yesto pani garne ho ta kahile kahi vlog yesko ta chuttai maja huncha ni ta asti vaccination ko lagi auda khari yo development process yaha samma pugeko thaina aile ta nikkai bati samma pugisake cha निकै डेभलप भइसकेछ मतलब आई मिन निकै काम चाहिँ निकै प्रोग्रेस भइसकेछ भन्न खोजेको यहाँ नाली साली हाल्दैछन् होइन कलवर सलवर हाल्दैछन् सानो ठाउँमा काट्ने बाटो काट्ने काम पनि भइरहेछ भइरहेछ होइन लगभग सकिएछ बाटो काट्ने काम चाहिँ हेर न हाइट गाह्रो छ बाटो यस्तै दिस इज दानाबारी फेरि मेरो चस्मामा फोग लागेर नि भाइजर खोल्नु पर्यो बाफ लाग्छ नि त चस्मामा आवाजलाई इग्नोर गर्नु होला मेरो राइडिङलाई ध्यान दिनु होला लडियो क्या हो लडियो क्या हो लडियो क्या हो लडियो क्या हो लडिएन खुट्टा पनि टेक्नु परेन जोगियो बाँच्यो लडेर मरिन्न त होइन र पनि यस्तोमा के भन्छ बाइकलाई स्लो गर्नै हुँदैन के स्लो गर्यो भने चाहिँ प्रब्लम हुन्छ अब हेर्नु न कसरी जाने हो यसरी हो क्या स्लो गर्यो भने चाहिँ चिप्लिन्छ तर फेरि अलिकति रिस्क पनि हुन्छ स्लो गरेन भने स्पेसली डट बाइक्सलाई त प्रब्लम हुँदैन स्लो नगर्दा पनि बाटो त धम्माधम निर्माण हुँदै रहेछ यार
बाटाको हाल पनि खतरा हो नि त 12 किलोमिटर प्रति घण्टा कुद्दै छु म 15 पुग्नै सक्दै छु यस्तो छ हाय हाय ए भगवान Anu saya na, lah, dan loh, batu dah, mama, ya batu mau orang dor na koran baru di ini bisa bantu, ini upaya ini beroy nanti, ya bike bejar aja, dor bike ini baru jadi tuh, ait, jadi mana koi na nih, ya batu ini leni matre bini mustang kotor gak sah mana lah. हामी नेपाली राइडरहरू जस्तै हो नि बाटो नेपालमा वन रोड बाटो त खासै छैन अलिकति भित्र भइसक्दा अफ रोड आइहाल्छ त्यसले गर्दाखेरि नेपाली राइडरहरू प्राय जस्तो ठाउँमा राइड गर्न सक्छन् कि एकजना सार्क नेसनलाई नै उयो गर्ने एक्सप्लोर गर्ने युट्युबर भेटेको थिएँ मैले अब उनीहरूले के गरिरहेको थिएँ भन्दा त्यो चाहिँ काम चाहिँ कार्य धमाधम छ यहाँ के गरिरहेको थियो भने एउटा बरफमै मात्र पनि गएर फसेर लड्दिरहेको कि अगाडिबाट एउटा ट्रक आउँदा पनि डराइदिइरहने कि बट वी डन्ट डु द्याट भनेर त्यस्तोमा डर लाग्दैन यस्तोमा कुदाउने भन्छ र भित्र डर जे होस् यो खालको बाटोमा कुदाउँदाखेरि नि मलाई एकदम एक हिसाबको भन्नुपर्दाखेरि एडभेन्चरस फिल हुन्छ तर यस्तै बाटोमा जहिले जहिले कुदाउँदा चाहिँ बोरिङ हुने मात्रै हो त्यही हो जहिले जहिले चाहिँ किन कुदाउनु भन्ने कुरा जस्तै कि अब सधैँभरि राम्रो बाटोमा कुदाउनेलाई एकदिन एकदिन एडभेन्चर हुन्छ त सधैँभरि यस्तै कुदाउ कुदाइ गर्दा त कहाँ भएको त त्यही भएर नेपाल राइडरहरू यस्तै यस्तै मात्र कुदाएकाले गर्दाखेरि सब डटमा क्रेज भएको हुन् किनकि एमआरबी होइन एमआरबीलाई म सल्युट गर्छु यहाँ किनभने उसको धेरै योगदान छ नि त नेपाल मोटर ब्लगर सोसाइटीमा र डट बाइक फ्यामिलीमा किनकि ऊ नहुने हो भने होइन युट्युबर्स यहाँ यहाँ कि मोटो भ्लगिङ पनि त्यति सजिलो कुरा होइन थियो है तरिका तपाईँहरू छक्क परिसक्नु होला यस्तो बाटोमा कुदाउँदा पनि म बाहिरको कुरा बोल्न सकिरहेको छु भनेर अनि मोटो भ्लगिङ चाहिँ यस्तो हो है भनेर नेपालमा चिनाउने चाहिँ एमआरबी नै हो क्या आई सल्युट हिम लडिन्छ क्या हो यस्तो छ यार बाटो छ्या ल हेर कहाँ पसिएको फेरि यो भाइजर बन्द गऱ्यो नि त भाइजर बन्द गरेपछि चस्मामा उयो लाग्छ नि त त्यही भएर हौ भाइजर खोलेँ चस्मालाई हटाइदिएँ चस्मालाई झुन्नाएँ होइन र अब यो उकालो जानु छ यहाँनिर गाडी यसरी जान्छ यस्तोमा गाडी होइन यसरी वे हेभ टु टेक इट लाइक दिस र अब फेरि अफ रोड सुरु भयो अफ रोड पनि के भन्नु अन रोड त कति बेला आएको छ र अनि म भन्दै थिएँ नेपालमा मोटो भ्लगिङ भन्ने कुरा यस्तो हो भनेर चाहिँ होइन एमआरबीले चिनाएको आई सल्युट हिम अरू पनि छन् धेरै नै तर यो त बिगिनर त नहुन पनि सक्छ तर सक्सेसफुल बिगिनर चाहिँ उयो यो जङ्गलभित्र कस्तो छ थाहा छ एकपटक बाघ पनि देखिएको अरे होइन एन्ड इभन यहाँनिर हामीहरू बाँदर चाहिँ टन्नै देख्न पाउँछौँ कि बाँदर चाहिँ टन्नै देख्न पाउँछौँ कि बाटो बाटो अलिअलि मात्रै बस्छ होला भनेको त पुरै बस्दै रहेछ त सबै नै बस्दै रहेछ लास्ट डेको भन्दा आजको लागि एक्स्ट्रिम अफ रोड लेखेर हाल्नु पर्ला जस्तो छ टाइटल प्रगति चाहिँ धेरै नै भइरहेको छ यो बाटो चाहिँ छिट्टै तयार हुन्छ हुन चाहिँ
एकदम छिटो काम चलिरहेको छ, एकदम छिटो। म एक महिना अगाडि आउँदाखेरि यो केही सुनसान थिएन, ए केही सुनसार थिएन, सब सुनसान थियो। अहिले यति धमाधम काम भइरहेको छ नि, आम्मा यति रोक्छु म। लेट मी सी हाउ डस दिस व्हीकल्स कम। हेर्न सक्नुहुन्छ के छ हाल, जहिले जहिले कुदाएर एक्सपर्ट भएर मात्रै हो, नत्र नयाँ राइडर्स नयाँ ड्राइभर चाहिँ यस्तामा चाहिँ नो चान्स। मेरै पनि पसिना छुटिसक्यो, घरि यता चिप्लिन्छ घरि उता चिप्लिन्छ, छ नै बाटो पुरै यस्तै, कसरी पो अपडाउन गर्ने हो कि? बिहान बेलुकै कुद्नेको हाल के छ होला? म चाहिँ अब अलिदिन घुर्दिनँ, बिकज आई डोन्ट वान टु मुभ हियर एन्ड देयर। यस्तो बाटोमा कुदाउनु छैन, घरिघरि गाडी किन बिगार्नु होइन। फाइनल्ली म दानाबारी आइपुगेँ, म दानाबारी बजारभित्र घुस्दिनँ, उतिर सट्टै छिरेर जाने ठाउँ छ रुमतिर, अलि ढिलो भइरहेको छ नि त, अझै क्लास लिने प्लान गरिरहेको छौँ। क्लास नभएन ओपनिङ थियो आज हामीहरूको होइन, त्यसै दानाबारी, वेलकम टु दानाबारी होइन, मैले नगरपालिका चार। सो सबैजनालाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। र म तपाईँहरूलाई रुमसम्म पुर्याउँछु। मामाजी खुट्टाको हालत, खुट्टाको हालत, लङ पेन्टको हालत, ओपनिङ रुम आफ्टर मेनी इयर्स होइन, ए मेनी मन्थ्स। आइपुग्यो, त्यसपछि रुम सफा गर्न थालेको, अझै सकेको छैन, यति भाँडामा चाहिँ होइन, रुमको हालत त्यस्तै छ। यस्तो काम गरियो नि, यस्तो काम गरियो नि, र स्टिल काम धेरै बाँकी छ। अझै रुम राम्रै सफा भएको छैन, त्यसपछि सामान ल्याउनु छ होइन, सामान ल्याएर चामल ल्याउनु पऱ्यो, के ल्याउनु पऱ्यो, सब्जी ल्याउनु पऱ्यो होइन, घटाउनु पर्ने छ, सफा गर्ने यस्तो गाह्रो पऱ्यो नि। मुसाले बिजोकै बनाइसकेछ, अझै मा कुराको झालोहरू हटाउनै छ यहाँ। सो गाइस, दिस इज अल अबाउट माई जर्नी टु माई वर्क प्लेस। धेरै पछि वर्क प्लेसमा आउँदाखेरि पनि गाह्रो पर्दो रहेछ, पर्दो रहेछ नि, पर्छ, थाहा नै भएको कुरो हो। सो थ्याङ्क यू सो मच फर वाचिङ द ब्लग। इफ यु आर वाचिङ टिल हियर, मेक स्योर टु सब्सक्राइब द च्यानल एन्ड हिट द नोटिफिकेसन बेल एन्ड सेलेक्ट अन अल, so that you will get the notification as soon as I update the video or upload the video. So thank you so much for watching. Stay tuned, stay safe, take care, bye bye.